आफ्नो धेरै जिन्दगीहरूलाई धेरै सफल पनि बनाउँछ। सबै मान्छेको सपना हुन्छ, धेरै ठुलो मान्छे बनोस्, सबै आमा बाबाको सपना पनि हुन्छ कि मेरो छोराछोरीले भोलि बिहान म उज्यालो जसरी बिहानको घामले आफ्नो दिनलाई जसरी चर्चा गर्छ नि त्यस्तै गरी मेरो छोराछोरीले पनि भोलि बिहान धेरै ठुलो मान्छे बनोस् भनेर खाइ नखाइ गरेर विद्यार्थीलाई स्कुल पठाउनुहुन्छ। हामी के गर्छौँ, विद्यार्थीहरू स्कुल आउँछौँ सरले पढाउँछ पढ्छौँ नपढुन्जेल हामी हल्ला मात्र गर्छौँ। थाहा छ सबैलाई, सबै हल्ला गरिन्छ, तर पनि आमा बाबाको सपना के छ हामीलाई थाहा हुँदैन। हिजो बिहानै भन्नुहुन्थ्यो, मलाई पनि आमाले भन्दै गर्दाखेरि म पनि सुनेरै बस्थेँ, हो सरले पनि भन्नुहुन्थ्यो बाबु राम्रोसँग पढ ठुलो मान्छे बन्छस्, हो यो पनि याद छ अझै पनि। र पनि मलाई अझै पनि ममा यो चासो छैन कि मैले पढ्नै पर्छ, म पढेँ भने भोलि बिहान राम्रो मान्छे बन्न सक्छु। साँच्चीकै साँच्चीकै पढेकै मान्छेहरूले बनाएका होला ती, जसरी जमिनमा उडेका छन् ती गाडीहरू अनि आकाशमा उडेका छन् ती जहाजहरू, हो यो सबै शिक्षाले नै दिएको हो। तर मलाई पनि थाहा छ कि शिक्षा लियो भने यतिसम्म गर्न सकिन्छ, तर म आफैलाई यो मनमा थाहा छ, तर म व्यापारमा कहिले पनि उतार्न सक्दिनँ। अझै पनि म भन्छु म पढ्न चाहन्छु, तर पनि सरहरूले साँच्चीकै हिजो बिहान सरहरूले मैले क क अक्षर लेख्न नजान्दा नजान्दै पनि हात समाएर सिकाउनु हुन्थ्यो क क अक्षर लेख्न हिजोको दिनमा। आज त्यही क क अक्षर म आफै लेख्न सक्छु, तर मलाई गर्व छैन कि म आफैले लेखेको हो भनेर। साँच्चीकै विद्यार्थी जीवनको भोलि बिहान म आफै क लेखेको हुँ भनेर मलाई आफैले गर्व गर्ने दिन ल्याउनु छ। त्यही भएर विद्यार्थी जीवन मलाई एकदमै महत्त्वपूर्ण लाग्छ भन्ने मेरो यति नै दुई चार शब्द तुम्याउँछु हस्त धन्यवाद।